भाइ बहिनीहरू नमस्कार। आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? साबुन पानीले राम्ररी मिची हात धुनुभएको छ? घरमै भौतिक दूरी कायम राखेर बस्नुभएको होला नि, हैन? जनावरहरू नौलो नचिनेका मानिसबाट टाढै बसिरहनु भएको होला नि? विद्यालय जान, साथीभाइसँग मिलेर पढ्न, खेल्न कति रहर लागेको होला कि? अप्ठ्यारो समयमा सबै सहन सिक्नुपर्छ हामीले। नआत्तिकन जिउन सिक्नुपर्छ हामीले। घर पनि विद्यालय हो, प्रथम पाठशाला। बुवा आमा हाम्रा लागि शिक्षक पनि हुन्। टेलिभिजनले, रेडियोले, पुस्तकले, पत्र पत्रिकाहरूले पनि हामीलाई केही सिकाइरहेका छन्। सामाजिक सञ्जालहरूले पनि हामीलाई सहयोग पुर्याइरहेका छन्। यो हाम्रो सिक्ने समय नै हो नि त। दिनहुँ समय मिलाएर किताब पढौँ, टेलिभिजन कक्षा लिउँ, अनलाइन कक्षामा सहभागी हौँ, रेडियो एफएम सुनौँ, घरका साना मसिना काममा सघाउँ, समय मिलाएर इन्डोर आउटडोर गेम पनि खेलौँ, केही पढौँ, केही लेखौँ, केही गमौँ, केही सोचौँ, केही चित्र कोरौँ, कविता लेखौँ, कथा लेखौँ, रमाइला कुरा गरौँ, रमाइला कहानीहरू पनि पढौँ, रुचि अनुसारको काम गरौँ, आफ्नो क्षमता चिनौँ, रचनात्मक कुरो सोचौँ, सृजनशील काम गरौँ, क्षमता प्रतिभा देखाउँ, अझ त्यसलाई बढाउँ। आउनुहोस्, नोटबुक कलम उठाउनुहोस्। नेवा एफएम मार्फत हामी तपाईँ कहाँ आएका छौँ। तपाईँकै मनपर्ने शिक्षक शिक्षिका साथमा लिएर आएका छौँ। नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक लगायतका विषयहरू लिएर आएका छौँ। हरेक दिन 11 बजेदेखि 2 बजेसम्म हामी सँगै बस्ने है त। 106.6 मेगाहर्जमा रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिका। नमस्कार, जजलोबा। तपाईँले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाली एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी बोलिरहेको छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा यस विषम परिस्थितिमा पनि घरमा बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई विषयगत शिक्षा दिने उद्देश्यले सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 6 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता आइतबार 11 बजेदेखि 11:30 बजेसम्म प्रसारण हुनेछ। अबको 30 मिनेट म विद्यार्थी भाइ बहिनीहरूसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू सबैलाई नमस्कार। विद्यालयमा गएर साथीहरूसँग एकै ठाउँमा बसेर पढ्ने रहर त होला, तर त्यो सम्भावना अहिले तत्कालै देखिँदैन। भाइ बहिनीहरू घरमा नै बस्नुहुन्छ। घर हाम्रो पहिलो पाठशाला हो। यो विषम परिस्थितिमा मातापिताको आज्ञाकारी बनेर रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएका शिक्षा कार्यक्रमहरू सुन्ने, हेर्ने, रचनात्मक कार्यमा लाग्दै अध्यापनलाई मन, वचन र कर्मले अगाडि बढाउनु होला है। भाइ बहिनीहरू केही समय खेलौँ, रमाइलो गरौँ। समय विकराल बन्दैछ। घरबाट निस्किएर जथाभावी नडुलौँ, स्वच्छ बनौँ, स्वस्थ रहौँ, आफूभन्दा ठुलाको सम्मान गरौँ, आफूभन्दा सानालाई माया गरौँ भन्ने आग्रह गर्दै भाइ बहिनीहरू अघिल्लो पाठमा पढ्नु भएको पाठको पुनरावृत्ति गर्दै आजको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। भाइ बहिनीहरू कलम, कापी र किताब लिएर मसँगै रेडियो खोलेर बस्नुहोला है। आजको यस कक्षामा प्रवेश गर्नुभन्दा अगाडि तपाईँहरूले अघिल्लो कक्षामा पढ्नु भएको कुरालाई केही स्मरण गराउन चाहन्छु। भाइ बहिनीहरू तपाईँहरूले अगाडिको कक्षामा गुरुको महिमाबारे पढ्नुभयो
होइन। अब म त्यस गुरुको महिमा बारेको एउटा श्लोक सुनाउँदै अगाडि बढ्नेछु। गुरु हुन् कार्यले माझी, डुङ्गा तार्छन् निरन्तर, छोड्दछन् पसिना धारा, यात्री उद्धार खातिर। माझी हो वृद्ध भई ढल्छ, डुङ्गा डुब्छ कुनै दिन, सम्झिनै पर्छ यात्रीले, दियो सुन्दर जीवन। सम्झनै पर्छ यात्रीले, दियो सुन्दर जीवन। यसरी गुरुको महिमा अपार छ। माता पिता र गुरुको उपदेश मानेर अगाडि बढ्न सकेमा जीवन सफल बन्नेछ भन्ने कुरा अगाडिको कक्षामा पढेका थियौँ, होइन त भाइ बहिनीहरू? भाइ बहिनीहरू, आजको कक्षामा कथाको परिचय, कथाका तत्त्वहरू र तपाईँहरूको किताबमा समावेश गरिएको पाठ 2 अन्तर्गत युक्ति सामु शक्ति टिक्दैन भन्ने कथामा समावेश गरिएका अप्ठ्यारा शब्दहरूको अर्थ बुझ्दै यस कथाको कथासार पढ्नेछौँ। भाइ बहिनीहरू, सिक्दै र सिकाउँदै अगाडि बढौँ। सकारात्मक सोच राखेर सिक्छु भन्ने भावना जगाउँदै अन्त कतै नगइकन जोस जाँगर इच्छा र उमङ्गका साथ रेडियो शिक्षा कार्यक्रम सुनेर सिकाएका कुराहरू सिकेर कापी कलम र किताब लिएर ज्ञानी भएर बस्नु होला है प्यारा प्यारा भाइ बहिनीहरू। हामीले अभिभावकलाई तपाईँले तालिम दिनुपर्दा मानौ अभिभावक भेला गरेर तपाईँ एक दिने तालिम गर्नुभयो भने अभिभावकहरूलाई तपाईँ के आग्रह साथ कसरी बालबच्चालाई स्याहार गर्नुहोस्, हेरचाह गर्नुहोस् अथवा सक्षम बनाउन यसो गर्नुहोस् भन्नुहुन्छ होला नि? के भन्नुहुन्छ यस विषयमा? पक्कै हो सर। यो शिक्षण सिकाइ क्रियाकलाप अन्तर्गत हामी चाहिँ थुप्रै योजनाहरू हामीले देख्छौँ। यो शिक्षा सुधारको निम्ति हालसम्म शिक्षक र विद्यार्थीहरू लक्षित थुप्रै प्रोग्राम्सहरू चाहिँ भएको हामीले पाउँछौँ। तर अलिकति उपेक्षित रूपमा अहिले रहेको पाठ भनेको अभिभावक, जुन नभइकन बाल विकास सिकाइ चाहिँ असम्भव नै छ। अब अलिकति अपेक्षित पाठ किन भनिरहेको छु त भन्दाखेरि थुप्रै कामहरू भयो, टिचर्समा ट्रेनिङ दिने कुराहरू भयो, अनि यो शिक्षा क्षेत्रमा कसरी हुन्छ, यो स्कुलको डेकोरेसन सम्बन्धीको कुराहरू, मेथड सम्बन्धीको कुराहरू थुप्रै हुन्छ। तर अभिभावकलाई चाहिँ बच्चाको रियरिङ एन्ड केयरिङ सम्बन्धीको जानकारीमा अलिकति कमी आएको अवस्थामा बच्चाको लर्निङ क्यापासिटीमा कस्तो असर पार्छ भन्ने कुरालाई चाहिँ अलिकति माइनस गरेर हेरिएको हो कि जस्तो अवस्था चाहिँ भान हुन्छ है, जुन चाहिँ इसेन्सियल छ। एउटा कुरा त के भन्दाखेरि आमा बुवा परिवार सदस्य, पारिवारिक सदस्य भनेका चाहिँ प्रथम गुरु हुन्। हामी स्कुलका शिक्षक शिक्षिका त दोस्रो गुरुआमा गुरुहरू भए, घरमा भएका आमाहरू अभिभावकहरू भनेका पहिला गुरुआमाहरू हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँहरूको भूमिका चाहिँ एकदम शक्तिशाली हुन्छ बच्चाको टिचिङ लर्निङ प्रोसेसमा चाहिँ। म चाहिँ यो अभिभावकहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि स्पेसल्ली अहिले जुन यो कोभिड-19 को कारणले गर्दाखेरि बालबच्चाहरू सबै अभिभावकहरूसँग दिन बिताइरहनु भएको छ। स्कुलमा आएर खेल्ने, नाच्ने, गाउने, टिचरहरूसँग बस्ने त्यो अवसर चाहिँ नपाइरहेको अवस्थामा बच्चाको यो अघि भने जस्तै चौतर्फी विकासको लागि चाहिँ घरमा पेरेन्ट्सहरूले के गर्न सक्नुहुन्छ त, कसरी त्यसलाई अगाडि लान सक्नुहुन्छ त भन्ने कुरामा अलिकति पेरेन्ट्सहरू अवेर भइदिनु भयो भने चाहिँ राम्रो शिक्षा विद्यालयमा जसरी दिन्छ घरबाट त्योभन्दा 3 गुणा बढी, अझ 10 गुणा बढी चाहिँ दिन सक्ने अवस्था चाहिँ त छ। अब त्यसको लागि चाहिँ पेरेन्ट्सहरूले के कुरा बुझिदिनु पर्यो त भन्दाखेरि सुरुमा बच्चाहरूको उमेरलाई चाहिँ ध्यान दिनु पर्यो। मेरो बच्चा कति उमेरको छ, उसको आवश्यकता के हो, उसको रुचि के हो, उसको क्षमता के हो, उसले गर्न चाहेको कुरा के हो, त्यो पहिला सुरुमा बुझिदिनु पर्यो। किनकि बच्चाहरू अब स्कुलमा योभन्दा अगाडि स्कुल गइरहेको बच्चाहरू घरमा बसिसकेपछि अलिकति उनीहरूमा चाहिँ नैराश्यपन चाहिँ पक्कै पनि आइसकेको अवस्था चाहिँ त छ। अब त्यस्तो समयमा पेरेन्ट्सहरूले बच्चाहरूसँग बसेर समय बिताइदिने, उनीहरूसँग खेल्दिने, उनीहरूको कुरा सुनिदिने, राम्रो व्यवहारले कुरा गर्नुभयो भने बच्चाहरूले पनि स्कुलमा जस्तै पेरेन्ट्सहरू थ्रुबाट पनि धेरै कुरा सिक्ने अवसर चाहिँ पाइरहेको केस चाहिँ हामीले पनि पाएका छौँ। र यो केस चाहिँ पेरेन्ट्सहरूलाई अलिकति हामीले
अझै अवेर गर्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ सर अहिलेको कन्टेक्स्टमा चाहिँ। अभिभावकलाई अवेर गर्नु पर्यो। अभिभावकले आफ्नो बालकको होइन इच्छा आकाङ्क्षा क्षमता चाहना बुझेर व्यवहार गर्नुपर्ने भन्ने कुरालाई जोड दिनुभयो तपाईँले। मानौँ अब सानो बच्चालाई मानौँ सरसफाइ सिकाउन होइन, आफ्नो सामान आफ्नै ठाउँमा एक निश्चित ठाउँमा राख्न सिकाउन र विभिन्न साइकोमोटर आई एन्ड ह्यान्ड कोअर्डिनेसनका कुरा सिकाउन कसरी तपाईँ सल्लाह दिनुहुन्छ भन्नु खोजेको मैले। ठिक छ सर, अब तपाईँले यो प्रश्न गर्नुभयो, मैले एउटा तपाईँलाई केस दिएँ। मानौ एउटा बच्चाले बटमवाला लुगा लगाउँदैछ, घरको काममा व्यवहारिक सिप अन्तर्गतकै कुरा यो। अब स्कुलमा टिचरले पनि सिकाउनु पर्ने हो, अनि घरमा पेरेन्ट्सले पनि त्यसलाई गाइडेन्स त दिनुपर्ने कुरा भयो। मानौ बच्चाले बटम लाउनु पर्ने सर्ट एउटा लाउँदै हुनुहुन्छ। अब यो केसमा चाहिँ त कसरी भन्दाखेरि हामीले एज अ पेरेन्ट्स जहिले पनि हामीले बच्चालाई सर्ट लगाइदिने गर्यो भने त्यो बच्चाले कहिले पनि आफूले लुगा लगाउन सक्ने अवस्था चाहिँ आउँदैन, किनभने हि विल बी डिपेन्डेन्ट, सी विल बी डिपेन्डेन्ट। त्यो यो जहिले पनि मलाई मम्मीले लगाइदिनुहुन्छ। तर सिकाउने केस कहाँ हो त भन्दाखेरि मम्मी बाबा अथवा पारिवारिक सदस्यहरू जति पनि हुनुहुन्छ उहाँहरूले चाहिँ गाइडेन्स, ओन्ली गाइडेन्स, डु योर सेल्फ, तपाईँ आफै लगाउनुहोस्, म हेर्छु। लगाउनुहुन्छ। अब कहाँनिर उसलाई अप्ठ्यारो भयो त्यहाँनिर हेल्प चाहिएको अवस्थामा पेरेन्ट्सले हेल्प पनि गर्नु पर्यो। उसले एउटा बटम छिराएको केसमा उसलाई प्रेज पनि गर्नु पर्यो। राम्रो एउटा बटम छिर्यो, त्यस्तै दोस्रो बटम छिराउनुहोस्, प्रेज पनि गर्नु पर्यो। अब छिराउँदा उसले सक्दै सकेन, इफ इन केस पुवालै सानो भयो, उसको आई ह्यान्ड कोअर्डिनेसन तपाईँले भन्नुभएको जस्तो अलि चाहिँ ऊ ठाउँमा आइरहेको छैन भन्ने केसमा त्यसमा हेल्प गर्नुपर्ने छ भने हेल्प पनि गर्नु पर्यो। होइन अब त्यसलाई चाहिँ हामी आफैले गरिदिनु परेको केसमा पनि उसलाई इन्स्ट्रक्सनल्ली कामहरू गराउन दिनु पर्यो। त्यो तरिकाबाट उसलाई चाहिँ प्रोत्साहन दिइकन अनि उसलाई उत्प्रेरणा दिइकन सहयोग गरिकन सिकाएको केसमा चाहिँ बटम लाउने कुरा मात्रै होइन, अरू सिकाइ पनि एज अ सेम रोल गर्न सक्ने अवस्था चाहिँ आउँछ सर। पक्कै पनि आफैलाई काम गर्ने वातावरण बनाइदिने काम अभिभावकको हो, नसक्दा सहजीकरण गरिदिने हो। सिकाउँदै काम गराउन लगाउन सक्यो भने भोलि ऊ आफै सक्षम हुन्छ, आफू सक्षम हुन्छ, अनि आमा बाबुको बोझ पनि कम हुन्छ। मानौ तपाईँ पनि अब मम्मी हुनुहुन्छ होला, तपाईँको नि नानी बाबु होला, यस्तै कुरा सिकाउनु पर्दा कुनै राइम्स मार्फत गीत गाउँदै लट्ठ पारेर सिकाउनु पर्यो भने कसरी गीत गाएर सुनाउनुहुन्छ, तपाईँ सिकाउनुहुन्छ? अब यसमा चाहिँ अलिकति यो शारीरिक स्वास्थ्य सम्बन्धीको कुराहरू चाहिँ म यहाँ गीत मार्फत सिकाउँछु बच्चालाई। यो पर्सनल हाइजेनिक सम्बन्धीको कुराहरू, अहिले यो जुन पेन्डामिकको केसमा चाहिँ हात धुनुपर्छ, आफू व्यक्तिगत रूपमा सरसफाइलाई ध्यान दिनुपर्छ भन्ने केसमा चाहिँ अलिकति आफूले पनि गरिकन र बच्चालाई पनि गर्न लगाइकन सिकाउन सक्ने गीत भनेको एउटा यस्तो, वास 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 योर ह्यान्ड वास इट एभ्री डे, फादर मदर ब्रदर सिस्टर वास इट एभ्री डे, brush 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 your teeth brush it every day, father mother brother sister brush it every day, comb your hair comb it every day, father mother brother sister comb it every day। यो तरिकाबाट आफूले पनि हात धोएको देखाउनु पर्यो, आफूले पनि ब्रस गरेको देखाउनु पर्यो, आफूले पनि कपाल कोरेको देखाउनु पर्यो। ए बाबु कोर, ए बाबु धो, हात धो मात्रै भनेर चाहिँ भएन, आफूले पनि गरेर देखाउनु पर्ने अवस्था चाहिँ आउँछ। Welcome, Namaste and Jojolpa. I am Sri Bhakta Maharjan, your English teacher, came here once again with a radio class prepared by Kirtipur Municipality, presented by Nevai FM through Anak Media for Nepal Bhasha Academy. 1, 2, 3, 4, 5. I will teach you English live.
Dear children, I have come here to teach you once again English for your easy learning. Do you know, children, what is rhyming words means? Of course, rhyming words are those words which sound similar. For example, live 5. Okay, while composing poems, we use these rhyming words to sound better and to make poem better in reading. Today we will read a poem from Unit 16, which is about our mother and what does mother do for us. Let's read together. नमस्कार अनि जोजोलपा। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। म कीर्तिपुर नगरपालिका 4 स्थित नेपाल एपीएफ विद्यालयकी नेपाली विषय शिक्षिका शान्ता अधिकारी बोलिरहेकी छु। सधैँको आइतबार जस्तै आज पनि म यस रेडियो कार्यक्रम कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता आइतबारका दिन दिउँसो 12 बजे प्रसारण हुँदै आइरहेको छ र अबको 30 मिनेट म यहाँहरूसँगै रहनेछु। भाइ बहिनीहरू, आजको हाम्रो पाठ रहेको छ भाग्य कथा। यो तपाईहरुकै पाठ्यपुस्तकको दोस्रो पाठमा रहेको छ। यो पाठ कथा विधा अन्तर्गत रहेको छ। विभिन्न भाषिक सिपहरूको समानुपातिक विकास होस् भन्ने उद्देश्यका साथ पाठ्यक्रमले तोकेका सक्षमता सिपहरू हासिल होस् भन्ने उद्देश्यका साथ तपाईहरुकै पाठ्यपुस्तकमा विविध विधाहरू समेटिएका छन्। ती विधाहरूमध्ये हामीले यो भन्दा अगाडिको कक्षामा कविता विधामा छलफल गरिसकेका छौं भने आजको कक्षामा कथा विधा अन्तर्गत रहेर छलफल गर्ने जमर्को गरेका छौं। यसैगरी बाँकी अन्य विधाहरूलाई पनि क्रमशः आगामी कक्षाहरूमा समेट्ने प्रयास गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू, यो कथा शुभारम्भ गर्नुभन्दा अगाडि थोरै कथा भनेको के हो भन्ने बारेमा सामान्य जानकारी गराउन चाहन्छु है त। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूमा हार्दिक नमस्कार, जोजोलपा, स्वागतम। म शिक्षक मन्दिरा गुरुङ, कीर्तिपुर नगरपालिका वडा नम्बर 5 स्थित जनसेवा माध्यमिक विद्यालयको सामाजिक शिक्षक। अहिलेको यो विषम परिस्थितिलाई मध्यनजर गर्दै कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 7 को सामाजिक विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन ठीक 11:30 बजे प्रसारण हुनेछ र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु।
मलाई विश्वास छ तपाईहरू आफ्नो पाठ्य सामग्रीसहित उपस्थित भइसक्नुभयो र आजको कार्यक्रममा तपाईहरूले सक्रिय सहभागिता जनाउनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। भाइ बहिनीहरू, गत हप्ता हामीले समाज भनेको के हो, समाजको उत्पत्ति र आवश्यकता सम्बन्धमा छलफल गरेका थियौँ। आशा छ भाइ बहिनीहरूले पाठलाई पाठ्य पुस्तकमा पुनः स्वअध्ययन गर्नुभयो र यस सम्बन्धमा थप प्रश्न हुनुभयो। मैले तपाईहरूलाई गृह कार्य पनि दिएको थिएँ। गृह कार्य सबैले गर्नुभयो त? स्याबास, तपाईहरू धेरै ज्ञानी, असल र मेहनती हुनुहुन्छ। यस्तै मेहनत गर्दै जानुहोस् है त। भाइ बहिनीहरू, अब भने हामी आजको विषयवस्तुमा प्रवेश गर्छौँ। आज हामी एकाइ 1 को हामी र हाम्रो समाज अन्तर्गत पर्ने पाठ 3 को सामाजिकीकरण पाठ शीर्षकमा छलफल गर्न गइरहेका छौँ। यस पाठको मुख्य सिकाइ उपलब्धि सामाजिकीकरणको प्रक्रियामा संलग्न हुनु हो। अब टपिक्समा जाउँ त। मौसमको कुरा गर्दै हुनुहुन्थ्यो मिसले। ल, मौसम सम्बन्धी एउटा गीत सुनाइदिनुहोस् त हाम्रा प्यारा साना भाइ बहिनी नानीहरूलाई। सर, म मौसमको गीत सुनाउनुभन्दा अगाडि सरलाई म एउटा बच्चाले कसरी सिक्छन् भन्ने एउटा गीत सुनाउँछु, अनि मात्रै म मौसमको सुनाउँछु। हुन्छ सर? हुन्छ, एकदम हुन्छ हुन्छ। म बच्चाले कसरी सिक्छन् भन्ने कुराहरू चाहिँ हजुरलाई यो एफएम मार्फत चाहिँ म सबैले सुनाउन चाहन्छु, अनि मात्रै म मौसमको गीत सुनाउँछु है सर। हुन्छ हुन्छ। बच्चाले सिक्दछन्, बच्चाले सिक्दछन्, सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। बच्चाले सिक्दछन्, बच्चाले सिक्दछन्, सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। 90% दिमागको विकास 5 वर्षमै हुन्छ। खेल्ने, कुद्ने, हेर्ने, सुत्ने अवसर दिनु पर्छ। बच्चाले सिक्दछन्, बच्चाले सिक्दछन्, सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। नाक, कान, आँखा, जिब्रो, छाला 5 अङ्ग। नाक, कान, आँखा, जिब्रो, छाला 5 अङ्ग। 5वटाकै विकासको ढोका खुल्छ सँगसँगै। बच्चाले सिक्दछन्, बच्चाले सिक्दछन्, सुनेर छामेर हेरेर चाखेर बच्चाले सिक्दछन्। धन्यवाद छ। एकदम मिठो गीत सुनाउनु भयो। एउटा बच्चाले कसरी सिक्दछन्, देखेर, हेरेर, सुँघेर, चाखेर पनि सिक्दा रहेछन् भन्ने कुरा महत्त्वपूर्ण गीत मार्फत दिनुभयो। अब तपाईँले के मौसम सम्बन्धी गीत गाउँदै हुनुहुन्छ? हजुर, जस्तै एउटा मौसमको थिम लिएर जाँदाखेरि चाहिँ हामीले अब त्यो मौसमको पानी परेको होइन, घाम लागेको, हावा चलेको होइन, अनि त्यस्तो कुराहरूको चाहिँ थिम लिएर जाँदाखेरि त्यो चित्रहरूबाट देखाएर पनि गर्न सकिन्छ। बाहिर उनीहरूले देखाएर आज कस्तो दिन छ, नानीहरू हेर्दा बाहिर कस्तो छ भने उनीहरू घाम लागेको छ भने हावा चलेछ भन्छ, पानी परेको छ भने पानी परिरहेको छ भन्छ होइन। त्यस्तो अब पानी कहाँबाट पर्छ, हावा कसरी लाग्छ भने उनीहरू एकदम जिज्ञास हुन्छन्, सोध्छन् पनि सर होइन। एकदम बच्चाहरू त एकदम जिज्ञास हुन्छ नि त होइन, कहाँबाट पर्छ, कसरी पर्छ भन्ने कुराहरू सिकेछन्। अनि हामीले सबै कुराहरू पनि सिकेपछि उनीहरूले पनि दिन आज कस्तो छ भने चाहिँ अब हामी एउटा गीत गाउँछौँ भने चाहिँ मौसम सम्बन्धी हामी गीत सुनाउँछौँ। जस्तै बाहिर हेर साथी हो आज कस्तो दिन छ, बाहिर हेर साथी हो आज कस्तो दिन छ, माथि माथि आकाशमा हेर बादल लागेछ, माथि माथि आकाशमा हेर बादल लागेछ। बाहिर हेर साथी हो आज कस्तो दिन छ, बाहिर हेर साथी हो आज कस्तो दिन छ, माथि माथि आकाशमा हेर घाम लागेछ, माथि माथि आकाशमा हेर घाम लागेछ। बाहिर हेर साथी हो आज कस्तो दिन छ, बाहिर हेर साथी हो
आज कस्तो दिन छ माथि माथि आकाशमा हेर घामलाई पानी पर्छ Look at your friend, how is the day? Look at your friend, how is the day? The sun is shining, it's a sunny day. The sun is shining, it's a sunny day. Look at your friends, how is the day? Look at your friend, how is the day? The Jojolapa, Namaste and good morning everyone. I am Sumitra Maharjan, an English teacher of Mangal Secondary School, Ward number 10. Today, I am speaking on this Newa FM 106.6 MHz radio education program conducted by Kirtipur Municipality. Now, I am teaching English for class 7. Very warm welcome to grade 7 students. How are you, my dear students? Oh, I'm fine too. Dear student, do you remember our previous lesson? Yes, we read the passage and did our exercise. Today, we will discuss Unit 6. Turn to the page number 48. It's about famous people. Okay. Can you think of an influential person? What fact do you know about the person? What is the person known for? What is the person's family's background? Okay. Now, which picture is this? Can you guess? Yes, it is about Lakshmi Prasad Devkota. He is known as Mahakavi. He was born in Delhi Bazar, Kathmandu in 1966 BS. नमस्कार एन्ड गुड आफ्टरनुन विद्यार्थी भाइ बहिनीहरू। अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकाडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा प्रसारण हुन गइरहेको रेडियो शिक्षा कार्यक्रममा यहाँहरूलाई म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई हार्दिक स्वागत गर्न चाहन्छु। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यस रेडियो शिक्षा कार्यक्रममा भाइ बहिनीहरूलाई मैले कक्षा 8 को विज्ञान विषयको सिकाइ सहजीकरण गर्दै आइरहेको छु। भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले तत्जन्य एकाइ डिराइभ युनिटको बारेमा छलफल गरेका थियौं भने आज हामी पिण्ड, तौल र समयको नाप अर्थात् मेजरमेन्ट अफ मास, वेट एन्ड टाइम शीर्षकमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको हाम्रो छलफलको पहिलो विषयवस्तु रहेको छ पिण्डको नाप अर्थात् मेजरमेन्ट अफ मास। गरौँ न अब अलिकति 1 2 3 4 1 2 3 4 सम्बन्धी म्याथमेटिकल कन्सेप्ट दिने गीत छ भने अलिकति जाउँ न। हजुर हुन्छ। यो म्याथको पनि आफ्नै अब धेरै गीतहरू छ म्याथको पनि है, तर म त्यसमाबाट चाहिँ एउटा गीत भाइ बहिनीहरूलाई सुनाउन गइरहेकी छु। 1 2 3 4 5 Once I caught a fish alive, 6 7 8 9 10, then I let it go again. Why did let it go? Because it bit my finger so. Which finger did it bite? This little finger on my right. Thank you. नमस्कार अनि जोजोलप्पा, गुड मर्निङ।
नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म सुनिता यहाँहरूलाई हार्दिक स्वागत र अभिवादन गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 3 स्थित श्री विश्व राष्ट्रिय माध्यमिक विद्यालयको म विज्ञान शिक्षक। आज म कक्षा 6 को विज्ञान विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होला हैन? दिनहरू कसरी बिताइराख्नु भएको छ? थोरै पढेर थोरै खेलेर होइन त? विद्यार्थी भाइ धेरै धेरै धन्यवाद छ। आज मलाई यो अनक मिडिया 106.6 यो नेवा एफएममा मलाई निम्तो दिइकन अभिभावकहरूको अगाडि सानसाना बालबालिका त्यस्तै चाहिँ शिक्षाविदहरू यहाँ जति पनि सुनिरहनु भएको छ सम्पूर्णको माझमा केही मनका कुरा राख्ने अवसर प्रदान गर्नुभयो। यसको लागि सर्वप्रथम म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। मलाई यो कोभिडको चाहिँ समयमा यो हाम्रो भनौँ न पेन्डामिक साह्रै नै यो चाहिँ यो कोरोना भाइरसको कहरको समयमा भनौँ न लकडाउनको समयमा अहिले लकडाउनै नभए पनि अब रोग सङ्क्रमित धेरै नै बढिरहेको अवस्थामा डर त्रासलाई पनि एक ठाउँमा राखिकन यो रेडियो शिक्षा कार्यक्रम सञ्चालन गर्नुभयो। यसको लागि कीर्तिपुर नगरपालिका शिक्षा क्षेत्र अथवा शिक्षा समितिलाई विशेष म धन्यवाद दिइकन मेरो विचार मैले भन्नुपर्दाखेरि सबभन्दा पहिला ठुलो कुरा भनेको हामी शिक्षकहरूको ठुलो हात छ। यो लकडाउनको समयमा पनि अहिले शिक्षकहरूसँग थोरै समय छ। त्यो समयको सदुपयोग गरेर आफ्ना विद्यार्थीहरूलाई आफ्ना अभिभावकहरूलाई कम्युनिकेसन गरिकन फोन मार्फतबाट यसरी चाहिँ कम्युनिकेसन गरिकन अब हाम्रो विद्यार्थीहरूले के गरिराख्नु भएको छ, उनीहरू कुन तरिकाले बिताइरहेको छ, अभिभावकहरूले कसरी आफ्नो बालबालिका आफ्ना छोराछोरी बाबु नानीहरूलाई कसरी चाहिँ भनौँ न आफ्नो काबुमा भनौँ मतलब नि आफ्नो अनुभवका कुराहरू सुनाएर के गरिराख्नु भएको छ भनेर त्यो आदान प्रदान चाहिँ अवश्य गर्नुपर्छ। र नमस्कार, जोजोलोपा नेपाल भाषा एकाडेमीका लागि अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रमबाट म डमरू प्रसाद पनेरू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित नेपाल एपीएफ स्कुलको म विज्ञान शिक्षक। आज कक्षा 10 को विज्ञान विषयको तत्त्वको वर्गीकरण एकाइ लिएर तपाईहरू समक्ष उपस्थित भएको छु। आशा छ विद्यार्थी भाइ बहिनीहरूले यस कार्यक्रमको समय अवधिभर सुनेर साथ दिनुहुनेछ। यो कार्यक्रम हरेक हप्ताको ठिक यही समय प्रसारण हुने गर्दछ। कोभिड-19 का कारण गत चैत्र महिनाको 11 गतेदेखि नियमित पठन पाठन कार्यक्रम सम्भव नभएको यस विषम परिस्थितिमा घरमै बसिरहेका विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षण सिकाइ क्रियाकलापमा संलग्न गराउने उद्देश्यले कीर्तिपुर नगरपालिकाले विद्यालय तहको रेडियो कार्यक्रम विगत 5 हप्तादेखि नियमित सञ्चालन गर्दै आएको छ। आज साना छौं पढी लेखी भोलि ठुलो बन्ने छौं, पढी लेखी भोलि ठुलो बन्ने छौं। नदेऊ हामीलाई भार, नदेऊ हामीलाई भार, पढ्ने लेख्ने बस्ने हाम्रो अधिकार, पढ्ने लेख्ने बस्ने खेल्ने हाम्रो अधिकार। साना हाम्रा हातहरूले यो देश लेख्ने छौं,
साना हाम्रा हातहरूले यो देश लेख्नेछौँ, पढी लेखी यो देशको मुहार फेर्नेछौँ, पढी लेखी यो देशको मुहार फेर्नेछौँ, अन्धकार यो देशमा ज्योति छर्नेछौँ, अन्धकार यो देशमा ज्योति छर्नेछौँ, एक भई यो देशको मुहार फेर्नेछौँ, एक भई यो देशको मुहार फेर्नेछौँ। धन्यवाद सर। धन्यवाद छ। धेरै मिठो राम्रो प्रेरक गीत सुनाउनु भयो तपाईँले। एफएम सुनिरहनु भएका सबैलाई काम लाग्नेछ भन्ने हामीले आशा लिएका छौँ। यतिखेर तपाईँ नेवा एफएम 106.6 द्वारा प्रसारित रेडियो शिक्षा कार्यक्रममा हुनुहुन्छ। यदि तपाईँ भर्खर ट्युन गर्नुभएको हो भने नेवा एफएम 106.6 तपाईँ आफ्नो मोबाइलबाट पनि सुन्न सक्नुहुनेछ। आफ्नो मोबाइलमा हाम्रो पात्रोमा गएर हाम्रो रेडियो मार्फत तपाईँ नेवा एफएम सुन्न सक्नुहुनेछ। त्यस्तै गरी वाउ टाइम्स एप्सलाई डाउनलोड गरेर पनि नेवा एफएम सुन्न सक्नुहुनेछ। त्यस्तै गरी इन्टरनेटमा हुनुहुन्छ भने www.newafm.com.np लगअन गरेर पनि तपाईँ नेवा एफएम 24 घण्टा विश्वको कुनै पनि कुनामा रहेर पनि सुन्न सक्नुहुनेछ। नमस्ते, गुड मर्निङ विद्यार्थी भाइ बहिनीहरू। आज मिति 2077 साल श्रावण 2 गते शुक्रबारको यो सुन्दर बिहानीमा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रम 106.6 मेगाहर्ज नेवा एफएमको स्टुडियोबाट म जनसेवा माविको शिक्षक तीर्थराज सापकोटाको तर्फबाट यो अनलाइन कक्षामा सहभागी भइरहेका कक्षा 7 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आफूलाई चाहिने पाठ्यपुस्तक, कपी, कलम आदि सामग्रीहरू लिएर तयार भएर बसेका छौ हैन त? नयाँ कक्षामा नयाँ पाठ्यपुस्तक अनि नयाँ नयाँ विषयवस्तुहरू पढ्न र सिक्न पाउँदा कति रमाइलो हुन्छ हैन त? हाम्रो वर्तमान र भविष्य जीवनलाई आवश्यक पर्ने नयाँ ज्ञान, अनुभव र सिप हासिल गरी सुन्दर भविष्य निर्माण गर्ने यो समय र उमेर अत्यन्त महत्त्वपूर्ण छ। त्यसकारण हामीले सिकाइको यो अवसरलाई बढीभन्दा बढी उपयोग गर्दै जानु पर्दछ। म विषयमा प्रवेश गर्नुभन्दा पहिले केही सान्दर्भिक र सन्देशमूलक कुराहरू राख्न चाहन्छु। अहिले विश्व नै कोरोना भाइरस कोभिड-19 नामक नयाँ संक्रामक भाइरसबाट आक्रान्त बनेको छ। हाम्रो नेपाल पनि यसबाट मुक्त रहन सकेन। गत चैत्र 11 गतेदेखि सुरु गरिएको लकडाउनका कारण हामी घरमा छौँ। समाजका सबै गतिविधिहरू ठप्प भएका छन्। विद्यालयहरू बन्द छन्। गएको वैशाख महिनादेखि नयाँ शैक्षिक सत्र सुरु हुनुपर्ने, तर त्यसो हुन सकेन। भाइ बहिनीहरू, पढ्ने लेख्ने अवसरबाट वञ्चित जस्तै हुन पुगेका छौँ। यो रहर होइन, बाध्यता हो। रोगको यस महामारीमा हाम्रो स्वास्थ्य पहिलो प्राथमिकता हो हैन र? स्वास्थ्य नै धन हो, हेल्थ इज वेल्थ भन्ने कुरा हामीले पढ्दै र सुन्दै आएको विषय हो। कोरोना भाइरसले डर र त्रास ल्याए नै अरू पनि धेरै कुरा सिकाएको छ हामीलाई। हामीले हाम्रो व्यक्तिगत सरसफाइदेखि घर परिवार समुदायको सरसफाइ र स्वास्थ्यमा ध्यान दिनु पर्ने भएको छ। भाइ बहिनीहरूले कोरोना विरुद्ध अपनाउनु पर्ने सतर्कता सम्बन्धमा रेडियो, टिभीबाट प्रसारण हुने जनचेतनामूलक सन्देशहरू सुनेर पालना गरिरहेकै छौ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। पटक पटक साबुन पानीले हात धुने, सेनिटाइजरको प्रयोग गर्ने, बजार वा भिडभाडमा जाँदा मास्कको अनिवार्य प्रयोग गर्ने, एक व्यक्ति र अर्को व्यक्ति बीचको दूरी कम्तीमा 1 मिटरदेखि 3 मिटरसम्म कायम गरेर
काम गर्ने आदि। यी नियमको पालना गर्नाले कोरोना भाइरस फैलिन पाउँदैन। भाइ बहिनीहरू, यहाँ एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, त्यो के हो भने म त सुरक्षित छु, अरूले जेसुकै गरून् भन्ने सोचाइ यदि कसैको रहेको छ भने यो बिल्कुलै गलत कुरा हो। कोरोना भाइरस मुख्य गरी एक व्यक्तिबाट अर्को व्यक्तिमा सहजै सर्ने सरुवा रोग हो। त्यसकारण प्रत्येक व्यक्ति, परिवार र समाज सजग र सतर्क रहनु पर्दछ। एक व्यक्तिको लापरवाहीले गम्भीर परिणाम ल्याउन सक्छ। जङ्गली जनावरको बारेमा छोटो राइम सुन्नु छ। जङ्गली जनावरको बारेमा पनि साना साना भाइ बहिनीहरूको लागि। जनावर थरी थरी हाम्रै वरिपरि, जनावर थरी थरी हाम्रै वरिपरि, कोही ठुला कोही साना अनगिन्ती सरी, कोही ठुला कोही साना अनगिन्ती सरी, कोही जमिनमा बस्ने, कोही पानीमा पौडिने, कोही भने रुखमा हल्ली हल्ली मच्चिने, कोही जमिन मुनि लुकने, कोही जमिन मुनि लुकने। हेर हेर सिंह राजा बस्छ ऊ जङ्गल माझ, बाघ अनि चितुवा अल्छी भालु सुतुवा, चक्क चक्क बाँदर, चक्क चक्क बाँदर। नमस्कार, तपाईँ अहिले सुन्दै हुनुहुन्छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो र कीर्तिपुर नगरपालिका शिक्षा शाखाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा हामी आज कक्षा 9 को ऐच्छिक गणित विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। म कीर्तिपुर नगरपालिका फाजङ्गल स्थित श्री वैष्णवी माध्यमिक विद्यालयको गणित शिक्षक प्रकाश अधिकारी बोलिरहेको छु। यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म 11 बजेदेखि 2 बजेसम्म रेडियो शिक्षा कार्यक्रम सञ्चालन भइरहेको विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी गराउँछु र ऐच्छिक गणितको कार्यक्रम शुक्रबारको दिन आलो पालो प्रणालीको अनुसार अन्य विषय अन्तर्गत सञ्चालन हुँदै आएको छ र कक्षा 9 को कार्यक्रम 12:30 देखि आधी घण्टाको लागि 1 बजेसम्म सञ्चालन हुने जानकारी विद्यार्थी भाइ बहिनीहरूलाई गराउन चाहन्छु। साना विद्यार्थी भाइ बहिनीहरू भर्खर घरबाट विद्यालय गएको अवस्था, आमाको काखबाट शर्मिसरको काखमा गएको अवस्थामा अब सुरुमा त निकै गाह्रो हुन्छ होला। हजुर हजुर सर। कसरी मनाउनुहुन्छ? अब गीतै गाउनु पर्यो भने कसरी गाउनुहुन्छ? उसलाई मन्त्र मुग्ध बनाएर स्कुलमा टिकाउनको लागि कस्ता कस्ता क्रियाकलाप गर्नुहुन्छ? कुनै पनि काम बच्चाले सुरुमा गर्नको लागि पहिला बच्चा त्योसँग फ्यामिलियर हुनुपर्छ, उसले देखेको हुनु पर्यो, उसले सुनेको हुनु पर्यो। अब सुरुमै तपाईँले भन्नुभयो बच्चालाई स्कुलमा आउने बित्तिकै कसरी टिकाउने। बच्चालाई स्कुल आउने बेलामा बच्चाको लागि त्यो इन्भाइरोमेन्ट इज भेरी न्यू फर देम। एकदम नयाँ इन्भाइरोमेन्टमा आफ्नो आमा बाउसँग छुटेर जुन बच्चा स्कुल आउँछ त्यहाँभित्र भएको सबै मान्छेहरू दे आर भेरी न्यू पर्सन फर देम। अनुहार सबै नयाँको केसमा चाहिँ कसरी त्यसलाई आफ्नो बनाउने त हो। त्यसमा चाहिँ अलिकति छुट्टै कुरा यसमा के भन्छु त भन्दाखेरि आफ्नो बच्चालाई स्कुल लाँदाखेरि स्कुलमा बच्चा राख्ने केसमा द्याट इज नट रेस्पोन्सिबिलिटी फर ओन्ली टिचर्स। टिचरको लागि मात्रै काम होइन, त्यो अभिभावकले पनि अलिकति जान्नुपर्ने केस चाहिँ म यसमा जोड्न चाहन्छु। सुरुमा बच्चा स्कुल आउँदाखेरि सकेसम्म पेरेन्ट्सहरूले टिचरलाई चाहिँ फ्यामिलियर भएपछि मात्रै छोड्दाखेरि चाहिँ मलाई चाहिँ ठिक लाग्ने कुरा
मैले फेस पनि गरेको छु, देखिया पनि छु, एउटा कुरा मैले प्र्याक्टिकली अनुभव पनि गरेको छु। एउटा एक्जाम्पल म के दिन चाहन्छु त भन्दाखेरि मैले मेरो प्रयास प्री स्कुल एन्ड ट्रेनिङ सेन्टरमा सुरुमा बच्चा आउँदाखेरि म सुरुमा बच्चा मात्रै लिन्न, एउटा रिक्वेस्ट म प्यारेन्ट्ससँग के गर्छु त भन्दाखेरि वी अल आर न्यू फर हिम, त्यो बच्चाको लागि त हामी एकदम नयाँ छौँ, त्यही कारणले गर्दाखेरि हामी फ्यामिलियर हुनको लागि तपाईँ पनि हामीसँग केही समय बस्दिनुहोस्, हामी र तपाईँ बिचको सहकार्यले बच्चाले हामीलाई चिन्ने मौका दिनुहोस्, त्यसपछि मात्रै बच्चा छोड्नुहोस् भन्ने कुरा चाहिँ म सुरुमा रिक्वेस्ट गर्छु। मैले मेरो फर्स्ट एटेम्प्ट नै त्यो हुन्छ, किन भन्दा आफ्नो बच्चाको लागि प्यारेन्ट्सले अलिकति रेस्पोन्सिबल त हुनैपर्छ, नरोइकन लिने हो भने। अब कोही प्यारेन्ट्स चाहिँ टाइम नभएको कारणले गर्दाखेरि चाहिँ त बस्न नसक्ने पनि हुनुहुन्छ, त्यसको केसमा चाहिँ हामीले बच्चालाई मनपर्ने सामान देखाएर अनि गीतहरू गाएर उसलाई चाहिँ नयाँ नयाँ चिजहरूसँग भुलाएर कसरी हुन्छ बिस्तारै हामीसँग एट्र्याक्टिभ गर्ने टाइपको वर्क्सहरू गराएर हामी बच्चालाई चाहिँ आफ्नो बनाउने प्रयास। Namaste, Jojalapa. The voice you are listening right now is the presentation of Anak Media for Nepal Bhasa Academy, Newa FM 106.6 MHz radio. I am Khemnath Sitola, English teacher and head teacher of Adinath Secondary School, Chobar, Ward number 6, Kirtipur Municipality. Today, I am speaking on this radio education program conducted by Kirtipur Municipality. I am here to facilitate the teaching and learning of Class 10 English. This program is broadcast every Monday at 11 a.m. 11 o'clock sharp. I will be together with you for 30 minutes. Dear students, this is the 4th class I have been taking, and we have already finished Unit 1. Almost finished, not each and every part. And today we enter into Unit 2. Students, please hold your books in front of you and open page number 13, Unit 2, page number 13. On page number 13, so you can find first exercise 1, and the name of the exercise is vocabulary in use. गीत यस्तो रहेको छ। पानी मुनि माछा पौडिरहेछ, हेर साथी समात्न मन लाग्छ, रुखमाथि आँप फलिरहेछ, हेर साथी टिप्न मन लाग्छ, आकाशमाथि चरा उडिरहेछ, हेर साथी उड्न मन लाग्छ, खिन्ताङ मादल बज सुनिरहेछ, सुन साथी नाच्न मन लाग्छ। धन्यवाद। नैतिक शिक्षा आजको आवश्यकता। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा FM 106.6 मेगाहर्ज रेडियो शिक्षा कार्यक्रम सुनेर बसिरहनुभएका आदरणीय अभिभावकज्यूहरू तथा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, म किर्तिपुर नगरपालिका 5 पाँगा स्थित
जनसेवा माध्यमिक विद्यालयकी शिक्षिका सानु कुमारी भण्डारी। यहाँहरूमा हार्दिक नमस्कार, जोजोलोपा अभिवादन। सर्वप्रथम त म यहाँहरूलाई आजको यस रेडियो शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, अबको 30 मिनेटसम्म हामी सँगै रहेर कक्षा 8 को नैतिक शिक्षा विषयसँग सम्बन्धित रहेर केही कुराहरू सिक्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले आफूलाई चाहिने सबै सामग्रीहरू जस्तै कपी, कलम, किताब आदि लिएर तयारी अवस्थामा हुनुहुन्छ नि? तयारी अवस्थामा बस्नुहोस् है त। अब हामी केही कुराहरू सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, विद्यालयमा गएर पुस्तकहरू त लिएर आउनुभयो नि? कि ल्याउनु भएको छैन? नल्याएको भए भोलि नै गएर आफ्नो विद्यालयमा सम्पर्क गरेर पुस्तकहरू ल्याउनुहोस् है त। आदरणीय अभिभावकज्यूहरू, यहाँहरूलाई पनि म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु कि आफ्ना बाबुहरूलाई यहाँहरूले पनि सकेको जति सहयोग गरिदिनुहोला। कीर्तिपुर नगरपालिकाले आफ्ना लाखौं विद्यार्थीहरूलाई अझ उपत्यका र वरिपरिका विद्यार्थीलाई समेत उपयोगी हुने गरी रेडियो शिक्षा कार्यक्रम सञ्चालन गरेको छ। यसबारेमा केही प्रश्न पारिदिनु हुन म अनुरोध गर्छु टङ्क सर। हस् त, धन्यवाद सर। यो वास्तवमा के भने यो कोभिड-19ले ल्याएको जुन विषम परिस्थिति छ, यसबाट हाम्रो शिक्षा क्षेत्र अझ भनौँ विद्यार्थीको पठन पाठन असाध्यै धेरै प्रभावित भएको अवस्था हो। अब यसलाई अब हामी कसरी कम गर्न सकिन्छ र विद्यार्थीको सिकाइलाई कसरी अगाडि बढाउन सकिन्छ, निरन्तरता दिन सकिन्छ भन्ने सन्दर्भमा अब यो शिक्षा क्षेत्रमा लागेका सम्पूर्ण चाहिँ व्यक्तिहरू, संस्थाहरू र सरकार स्वयं यसमा चिन्तित रहेको अवस्था हो। र यसमा हामी कीर्तिपुर नगरपालिकाबाट पनि हामीले यो सिकाइलाई कसरी सहजीकरण गर्न सकिन्छ, विद्यार्थीको पठन पाठनलाई कसरी निरन्तरता दिन सकिन्छ भन्ने विषयमा केही नयाँ प्रयास गर्नुपर्छ अथवा केही सानै भए पनि एउटा केही न केही वैकल्पिक विधिबाट सिकाइलाई सहजीकरण गर्नुपर्छ भन्ने मान्यताका साथ यो रेडियो शिक्षा कार्यक्रम चाहिँ अगाडि बढाइएको हो। यो हाम्रो प्रारम्भिक अवस्थाको सानो प्रयास मात्रै हो। यतिले मात्रै सिकाइलाई पूर्ण रूपमा सहजीकरण गर्न नसकिएला, तथापि सानै भए पनि हामी प्रयास सुरु गरेका छौँ र आगामी दिनहरूमा यो कोभिड-19 को अवस्था हेरेर अब अहिले अलिक केही खुकुलो भएको अवस्था छ। यो हाम्रो लकडाउनको जुन खुकुलो भएको अवस्थामा अब यसको असर के कस्तो हुन्छ, त्यो असरलाई मध्यनजर गरेर यही रेडियो शिक्षा कार्यक्रमलाई अगाडि बढाउने अथवा अन्य कार्यक्रमहरूलाई पनि समावेश गरेर अगाडि लैजाने अथवा कसरी अगाडि जाने भन्ने विषयमा यो हाम्रो हालको कोभिडको जुन चाहिँ हाम्रो सङ्क्रमणको अवस्था छ, यसले पनि केही चाहिँ भावी दिशाहरूलाई निर्देश गर्ने हुनाले अहिले हामी प्रारम्भिक अवस्थामा जुन रेडियो शिक्षा कार्यक्रम सुरु गरेका छौँ। नमस्कार, जोजलपा। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिका चौबारी स्थित आदिनाथ माध्यमिक विद्यालयको कार्यालय सञ्चालन तथा लेखा विषयको शिक्षक म रामेश्वर सुनार बोलिरहेको छु। भाइ बहिनीहरू, कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रममा आज म तपाईहरूका लागि कक्षा 9 को कार्यालय सञ्चालन तथा लेखा विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। आशा छ पक्कै पनि भाइ बहिनीहरूले सुनेर साथ दिनुका साथै लाभ पनि प्राप्त गर्नु हुनेछ।
भाइ बहिनीहरू, यो कार्यक्रम हरेक हप्ता शुक्रबारका दिन बिहान 10:30 बजे प्रसारण हुनेछ भने अबको ठिक 30 मिनेट म यहाँहरूको साथमा रहनेछु। सुनेर साथ दिनुहोला है। सबैजना मिलेर सिक्ने सिकाउने काममा सहयोग आदान प्रदान गर्नुपर्छ भनेर रेडी बनाउने गीत बनाउने भयो। हामी जुन सबै एकदम साइलेन्ट हुन्छन् र सर्कल बनेर जुन त्यसमै ध्यान केन्द्रित हुन्छ नि त, अनि बल्ल हामीले ग्रेटिङतर्फ जाने। अब ग्रेटिङतर्फ हामीले कसरी जान्छौँ भने फर्स्टमा हामीले हेलो हाई त सबैको हुन्छ नै होइन, अब हामी त्यसबाटै सुरु गर्छौँ। हेलो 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 हाउ आर यु, I'm fine, I hope that you are too. Hello, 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 how are you? I'm fine, and what about you? Thank you. धन्यवाद छ। यसरी हामी विद्यार्थीलाई पढ्नको लागि, केही सिक्नको लागि, आफ्नो मनमा भएको कुरो अभिव्यक्त गर्न, एक्सप्रेस गर्नको लागि अब यसरी नै एकअर्कालाई अब पास हुँदै जान्छ यो। एकले अर्कोलाई पास गर्दै आफ्नो नाम भन्दै अर्कोलाई सोध्दै साह्रै रमाइलो हुँदो रहेछ। अब नाम पनि हामीले यसरी गाउन सक्छौँ, जस्तै सुन्न चाहनुहुन्छ भने अब तिम्रो नाम के हो, तिम्रो नाम के हो। अब जस्तैको म मेरै नामबाट भन्छु, मेरो नाम सन्जिला हो, मेरो नाम सन्जिला हो, आहा कति राम्रो सन्जिलाको नाम, आहा कति राम्रो सन्जिलाको नाम गरेर चाहिँ हामीले यसरी पास हुँदै जान्छ। तपाईको नाम के हो भन्दै पास हजुर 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 त्यसबाट चाहिँ अब सबैको नामहरू पनि जान्ने भयो। अब सधैँ 2-3 दिन 1 हप्तासम्म चाहिँ हामीले यो गरायौँ भने चाहिँ उनीहरूले जस भाइ बहिनीहरूलाई नाम पनि त आइरहन्छ नि, साथीहरूको नाम के भन्यो भने अब जस उनीहरूलाई याद रहिरहन्छ। Namaskar, Jajalapa, good morning. My name is Liladhar Adhikari, with you in class 9 English class. I am from Kirtipur Secondary School, located in Kirtipur Municipality, Ward number 9, Bahiri Gaon, next to Nepal Telecom Office. And this radio lesson is organized by Kirtipur Municipality and broadcast through the radio waves of Newa FM 106.6 MHz, which is presented by Anak Media for Nepal Bhasa Academy. Dear students, how are you? I am good, thank you. Let me welcome all of you in this English class. Sit beside your radio and pen and paper, textbook too. Have you remembered to get them? Dear students, you know what we learned last week, don't we? Sure. We read a poem that contained a moral story. Can you tell the story to your little brother or sister? Well, students, in today's class, you will listen and do the activities. Although you listen to all the radio classes, this class is for proper listening. Before I go to your textbook, let me tell you a short story. Well, here it goes like this. सिबिन नेपालले बाल बालिकाका लागि अझ यो कोभिड-19 को समयमा के कस्तो प्रोग्राम अगाडि बढाइरहेको छ, यसबारेमा हाम्रा अभिभावक र विद्यार्थी भाइ बहिनीहरूलाई के जानकारी दिनुहुन्छ तपाईँ? सबैभन्दा पहिले त हामीले बालबालिकाहरूको संरक्षणको लागि कोभिडको जब लकडाउन सुरु भयो, एउटा हामी सबैजना डरको अवस्थामा थियौँ। हजुर। र त्यो डरको अवस्थाको बिचमा पनि चाहिँ यो बाल हेल्पलाइन 1098 हामी सबैले एकदमै ख्याल गर्नुपर्ने यो बाल संरक्षणको लागि संरचना हो नेपाल सरकारको। र केही चाहिँ 1098 त्यो बाल संरक्षणको यो संरचना सिबिनले देशका विभिन्न भागमा सरकारसँग मिलेर सञ्चालन गर्छ र अरू चाहिँ बाल हेल्पलाइनहरू सामाजिक सङ्घ संस्थाहरू र सरकार मिलेर सञ्चालन भएका छन्। र सिबिनले सञ्चालन गरेको हाम्रो ठाउँहरूमा चाहिँ
हामी यो कोभिडको लकडाउनको केही दिन पछाडि केही हप्ता पछाडि नै हामीले सरकारसँग छलफल चलायौँ र हामी डराएनौँ र हामी चाहिँ बालबालिकाहरूको संरक्षणका लागि हामी काम सुरु गऱ्यौँ। सबभन्दा पहिलो काम भनेको चाहिँ सिभिलले गर्ने काम चाहिँ जोखिममा रहेका बालबालिकाहरूको संरक्षण, उनीहरूको हक अधिकारको रक्षाका लागि काम गर्ने हो। र यो लकडाउनको बेलामा र यो कोभिडको बेलामा यो पछिल्लो 4 महिना 4.5 महिना हामी हेल्पलाइन मार्फत बालबालिकाहरूको संरक्षणका लागि लागिराखेका छौँ। थुप्रै केसहरू चाहिँ बाल हेल्पलाइनमा आएका छन्, तिनीहरूलाई हामीले सम्बोधन गरेका छौँ। कीर्तिपुरमै पनि दुःखद घटना घट्यो। एकजना 6-7 वर्षकी नानीमाथि उनको आफ्नै बाबुले चाहिँ बलात्कार गरेको, उसले चाहिँ एकदम यौन दुर्व्यवहार गरेका कुराहरू हामीले सुन्यौँ र ती नानीको चाहिँ संरक्षण, तिनको उद्धार गरेर संरक्षण हामीले अहिले गरिराखेका छौँ। उसको बुवालाई चाहिँ अहिले प्रहरीको हिरासतमा हुन्छ। यो कीर्तिपुर वडा नम्बर 5 मा घटेको यो घटना थियो वास्तवमा। र यसरी हामी संरक्षणको लागि अन्य पनि थुप्रै ठाउँहरूमा बाल हेल्पलाइनले बालबालिकाहरू, सडकमा रहेका बालबालिकाहरूलाई के आवश्यकता छ उनीहरूको साथ सहयोगका लागि हामीले चाहिँ प्रयत्नहरू गऱ्यौँ, अरू राहतका कामहरू गऱ्यौँ। र यसै गरी सर रेडियो मार्फत हामीले यो बालबालिकाहरूको संरक्षणका लागि थुप्रै त्यस्ता चाहिँ जनचेतनामूलक सामग्रीहरू हामीले चाहिँ फैलाउने कामहरू रेडियो मार्फत हामीले गऱ्यौँ। टेलिभिजन कार्यक्रम छ सिभिलको, हरेक मंगलबार 7 बजे बेलुका आउने गर्छ बाल सरोकार भन्ने। त्यो टेलिभिजन कार्यक्रम मार्फत पनि हामीले बालबालिकाहरूको संरक्षण कसरी गर्नुपर्छ भन्ने बारेमा शिक्षाका कुराहरू पनि हामीले प्रशस्त चाहिँ त्यो टेलिभिजन मार्फत गऱ्यौँ। शिक्षाविदहरू बोलायौँ। हामी यो चाहिँ इमर्जेन्सीको बेलामा पनि यसरी विपद परेको अवस्थामा पनि बालबालिकाहरूको मौलिक अधिकारको रूपमा रहेको बाल शिक्षाका कुराहरूलाई चाहिँ हामी कसरी निरन्तरता दिन सक्छौँ, सिकाइ प्रक्रियालाई कसरी निरन्तरता दिन सक्छौँ, यो खालको हामीले छलफलहरू अगाडि बढायौँ। र त्यो कुरो चाहिँ हामीले काम गरेका क्षेत्रहरू कीर्तिपुर लगायत जुन पालिकाहरूमा हामी काम गर्दैछौँ, क्षेत्रमा काम गर्दैछौँ, त्यहाँ पनि चाहिँ यो शिक्षाका कुराहरूलाई हाम्रा यस्ता अनुभवहरू छन्, त्यस्तो अनुभवहरू साट्ने र हामी कसरी सहयोगी हुन सक्छौँ त्यो खालको काममा हामी जुट्यौँ सर। जोजलपा नमस्कार। तपाईँले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा FM 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयका विज्ञान शिक्षक अंशु मानन्दर कक्षा 9 को विज्ञान विषय लिएर तपाईहरूलाई सिकाइ सहजीकरण गर्न उपस्थित भएकी छु। हरेक हप्ता बुधबारका दिन दिउँसो 12:30 बजे प्रसारण हुने यस कार्यक्रममा तपाईहरूलाई अबको आधा घण्टा म सँगै रहेर ध्यानपूर्वक सिकाइ गर्न आग्रह गर्दै कार्यक्रममा हार्दिक स्वागत गर्दछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आरामै हुनुहुन्छ नि? घरमै बसेर छिनछिनमा साबुन पानीले राम्ररी हात धोएर सुरक्षित साथ खुसी भएर रमाउँदै घरमै बस्दै हुनुहुन्छ नि? रेडियो, टिभी तथा आम सञ्चारका माध्यमबाट सञ्चालित सिकाइ कार्यक्रममा सक्रिय सहभागी भई नयाँ सिकाइ उपलब्धि हासिल गरेर लकडाउनको यो समयको सदुपयोग गरिराख्नु भएको छ नि? भाइ बहिनीहरू, गएको हप्ता हामीहरूले कक्षा 9 को विज्ञान विषय पाठ्यक्रममा छलफल गऱ्यौँ। आज हामीहरू पहिलो पाठ भौतिक विज्ञानको पहिलो पाठ नाप अन्तर्गत विभिन्न विषयमा छलफल गर्नेछौँ। I'm a lonely bird. I'm a lonely bird. Give me shelter, apple tree. अब apple tree ले no go far away. No go far away भनेर अब त्यसरी भन्यो। फेरि म्याङ्गो ट्री को टर्न आयो। म्याङ्गो ट्रीले चाहिँ
वेलकम वेलकम लिटिल लोन्ली बर्ड भनेर अब चाहिँ उसलाई वेलकम गर्छ। त्यसरी नै अब बच्चाहरू अब ह्याप्पी भएर अब त्यो लिटिल बर्ड पनि ह्याप्पी भएर थ्याङ्क यू भनेर रेस्पोन्स पनि दिन्छ। बच्चाहरूले पनि सिक्छ यसरी चाहिँ बच्चाहरूलाई रेस्पोन्स गर्ने कसरी भनेर पनि सिकाउनुहोस् र हेल्पफुल हुन पनि सिकाउनुहोस्। यसरी गीत मार्फत पनि अब सिकाउन सकिन्छ भन्न चाहन्छु। धन्यवाद। नमस्कार जोजोलपा। नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपिएफ स्कुलको सामाजिक विषयको विषय शिक्षक नारायण प्रसाद खतिवडा तपाईहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन प्रसारण हुनेछ र अबको आधी घण्टा म यहाँहरूसँगै सिकाइ सहजीकरणको लागि हुनेछु। विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। सन्दर्भ आयो पानीमा खेल्न जाने। अब पानीमा खेल्न जाने बच्चालाई अब गाली गर्नु सट्टा बरु त्यहीसँग सम्बन्धित गीत मार्फत केही कुरो सिकाउन सकिन्छ होला नि? हजुर, सकिन्छ सर, अवश्य। ल त्यस्तो गीत एउटा भए गाइदिनु नि त। अब पानीमा खेल्न जाने सन्दर्भमा म एउटा गीत बच्चाहरूलाई चाहिँ सिकाउने गीत सुनाउन जाँदैछु। रेन रेन गो अवे, रेन रेन गो अवे, कम अगेन अनदर डे, लिटिल बॉय वान्ट्स टु प्ले, rain rain go away, rain rain go away, come again another day, little girl wants to play, rain rain go away। हामी यसरी पनि बच्चाहरूलाई सिकाउन सक्छौँ। त्यसै गरी एउटा नेपाली राइम्स पनि म गाउन गइरहेको छु। झम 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 पानी परेछ, कसरी जाने होला अब, कसरी जाने होला अब, स्कुल टाढा छ, किन सुर्ताउँछौ, किन पिरोल्छौ, स्कुल जान हामीसँग, स्कुल जान हामीसँग, छाता छँदैछ, छाता छँदैछ। हामी यसरी पनि बालबालिकाहरूलाई वर्षात सम्बन्धीको गीतहरूबाट मनोरञ्जन दिएर साथै विभिन्न ज्ञानहरू दिएर सिकाउन सक्छौँ। यी मेरा हातका 10 औँला, 10 औँला हो 10 औँला, यी मेरा हातका 10 औँला, 10 औँला हो 10 औँला, दायाँ हातका 5 औँला, बायाँ हातका 5 औँला, कान्छी औँला भन्छ दसैँ आयो, कान्छी औँला भन्छ दसैँ आयो, साइलीले भन्छ खाउला पिउला, साइलीले भन्छ खाउला पिउला, माइलीले भन्छ के खाउला, माइलीले भन्छ के खाउला, चोर औँला भन्छ चोरी ल्याउला, चोर औँला भन्छ चोरी ल्याउला, धत यसो गर्नुहुन्न सजाय पाउला, धत यसो गर्नुहुन्न सजाय पाउला, रिसाएर भन्छ बुढी औँला, रिसाएर भन्छ बुढी औँला। प्यारा विद्यार्थी भाइ बहिनीहरू, नमस्कार एन्ड गुड मर्निङ टु अल। तपाईले अहिले सुनिरहनु भएको छ नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज। यस रेडियो शिक्षा कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दछु।
कीर्तिपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित कीर्तिपुर माध्यमिक विद्यालयको गणित विषयको शिक्षक म सरस्वती साक्य तपाईहरूमाझ रेडियो शिक्षा लिएर उपस्थित भएकी छु। आज म यस रेडियो शिक्षा कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 7 को गणित विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएकी छु। अब यसमा अब हामी जस्तै कि अब घाम लागेको छ वरिपरि अब वातावरण हैन रमाइलो छ भने चाहिँ अब हामी यसमा पनि इङ्ग्लिस प्लस नेपाली नै गीत छ। अब जस्तै कि बच्चाहरूले बटरफ्लाई अर्थात् पुतलीहरू देख्यो खेलिरहेका छन् भने यसबाट पनि हामीले गीतहरू गाउन सक्छौँ कि। अब जस्तै म फर्स्टमा इङ्ग्लिसबाट सुनाउँछु है। बटरफ्लाई बटरफ्लाई higher higher in the sky, platter platter there, platter platter here, you just splatter everywhere, you just splatter everywhere, on the grass, on the tree, on the flower, then on me, platter platter here, platter platter there, you just splatter everywhere, you just splatter everywhere। अब जुन यो चाहिँ इङ्ग्लिसबाट भयो। अब जुन इङ्ग्लिसबाट बुझेन भने भाइ बहिनीहरूलाई अब नेपालीबाट पनि हामी यो सङलाई सिकाउन सक्छौँ। जस्तै कि पुतली पुतली फिर फिर गर्छे पुतली, यता पनि फिर फिर उता पनि फिर फिर, चारैतिर फिर फिर गर्छे पुतली, चारैतिर फिर फिर गर्छे पुतली, घाँसमा रुखमा फुलहरूमा अनि मेरो नाकमा, यता पनि फिर फिर उता पनि फिर फिर, चारैतिर फिर फिर गर्छे पुतली, चारैतिर फिर फिर गर्छे पुतली। धन्यवाद।